कोही छ भने त्यसले अहिले नै भन। कोही छ? सबैजनासँग छ है। ल ड्रइङ छैन भने चाहिँ गाह्रो पर्यो, किन भन्दाखेरि ड्रइङ भयो भने तिमीले अलिकति एक दुईवटा क्यालकुलेसन हामी स्याम्पल क्यालकुलेसन गर्छौँ अनि त्यसलाई रिपिट गर्न सजिलो हुन्छ। सो एउटा त्यो रिजन तिम्रो छ। रुपलालको बिहेको निम्ति आएन? रुपलालको बिहेको रिकर्डिङ भन्छ अनि अनेक थरी गर्न सुरु गर्छौ अनि हो रे के तिमीहरूसँग हुने हो एक्सेल रे सिट भाइको प्लेन तेरो भाइको त्यो पनि भाइ सबै भन्के कसको भाइ रुपलालको सुमिले चाहिँ श्रीबहादुर झुकिनुपर्छ रामसँग अहिले पनि भने नि मैले फेरि रुपलाल ए रुपलाल हो म्युट गर न म्युट प्रेम प्लेन माइक अफ हजुर सर म्युट गर न। म्युट गर्दा अनि इम्पोर्टेन्ट क्लास भन्ने अनि बाहिर गफ गरेर कहाँ हुन्छ अनि तिमीहरू यसरी पढ्छौ अनि सिक्छौ त। ल अब यहाँ सबैले एक्सेल सिट खुला हुनु पर्यो। एक्सेल सिटमा चाहिँ हामी के गर्छौँ भन्दा हामी 3-4 तलाको भाग गरेर एक्सेल सिटमै क्यालकुलेसन गर्ने अनि एक्सेल सिटलाई तिमीले प्रिन्ट गरेर रिपोर्टमा हाल्न पनि सजिलो हुन्छ, किनभने रिपोर्ट त फाइनल रिपोर्ट त तिमीहरूले प्रिन्टेड कपी बुझाउनुपर्छ। त्यो हुनाले एक्सेल सिटमै क्यालकुलेसन गरौँ र एक्सेल सिटमा क्यालकुलेसन गर्नु अगाडि तिमीहरूसँग ड्रइङ हुनु पर्यो। यो मैले एउटा स्याम्पल ड्रइङ मैले युज गर्दैछु अहिले। मैले गर्दै रहेको ड्रइङ चाहिँ यो एउटा प्राइमेरी हस्पिटलको हो। प्राइमेरी हस्पिटल भनेको गाउँमा चाहिँ बनाउन लागेको हस्पिटल हो। यो चाहिँ जम्मा हाम्रो चाहिँ 5 बेड भएको हस्पिटल हो र यसमा सबै एउटै फ्लोरमा छ। यो हस्पिटलको जम्मै जे हुनुपर्ने हस्पिटलमा जे भनेको अब सानो हस्पिटलमा हुनु पर्यो, जस्तै एक्सरेहरू होइन, अनि तिम्रो चाहिँ अब्जर्भेसन रुम, इमर्जेन्सी सर्जरी रुम, मिटिङ रुमहरू यस्तोहरू चाहिँ सबै एउटै फ्लोरमा छ यो होइन। अनि सेकेन्ड यसको योभन्दा माथि फ्लोरमा चाहिँ यो डक्टरहरूको लागि क्वार्टर छ। सो मैले इलेक्ट्रिफिकेसन गर्नुपर्ने यही 2टा फ्लोर मात्रै हो। यो 2टाको यस्तो प्लानलाई हामी भन्छौँ चाहिँ फ्लोर प्लान। यसमा सबै चिज देखिएको छ। अब मलाई आउँदाखेरि ड्रइङ यसरी आउँछ, ठिक छ। यसमा मैले के पनि भन्न सक्छु भन्दाखेरि मलाई केही पनि चाहिँदैन, मलाई जस्ट रुमको नाम दिए अनि रुमको तलपट्टि त्यो रुमको डाइमेन्सन लेख्दै अरू मलाई केही पनि चाहिँदैन भनेर मैले आर्किटेक्टलाई भन्न सक्छु अनि उनले चाहिँ त्यति मात्रै गरेर पठाइदिन्छ। जस्तै यो एचजी 2.4 भन्ने मलाई मिनिङ मतलब भएन, यो F2 भन्ने मलाई थाहा मतलब भएन होइन, यो स्क्वायर बक्स मलाई मतलब भएन, यो F2 भनेको फ्लोरको हो, यो एचजी भनेको चाहिँ यो हाइट देखाएको छ, सायद वालको हाइट देखाएको हो त्यसले। यो चाहिँ मलाई त्यति धेरै मिनिङ राख्दैन। सो अहिले मेरो ऊ फेजमा ड्रइङ गर्ने फेजमा त्यही भएर मैले यो हटाइदिएँ, यो कम्प्लेक्स भयो भन्न पनि सक्छु अरू म आफैले हटाउनु पनि सक्छु। अब यो मैले आफैले के गर्छु त त्यस पछाडि फर्स्ट स्टेप, सो अटोक्याडमा गर्ने हो भने चाहिँ मैले यसलाई कपी गर्छु अनि यसरी बनाउँछु यहाँनिर। अब यसमा चाहिँ तिमीले हेऱ्यौ भने यो स्विच बत्ती र बाँकी रहेको यो रुमको नाम बाहेक अरू केही पनि छैन। त्यहाँ भएको मैले सबै डिलिट गरेर 2टा चाहिँ एउटा 2टा बनाएर राखेको हुन्छु। एउटामा मैले लाइटिङ डिजाइन गर्छु लाइटिङ सर्किटको लागि, अर्कोमा मैले पावर सर्किटको लागि गर्छु। अब फर्स्ट काम के हुन्छ त भन्दाखेरि अब यो सुरु गर्नुभन्दा अगाडि चाहिँ तिमीहरूलाई फर्स्ट काम भनेको हाम्रो मैले के गर्ने एउटा एक्सेल सिट बनाउने। एक्सेल सिटमा चाहिँ म त्यो फर्स्टमा मैले चाहिँ कहाँ गर्दैछु लेट्स से स्पेस डिस्क्रिप्सन भनौँ त्यसलाई। स्पेस डिस्क्रिप्सन भनेको मैले कुन चाहिँ रुमको अथवा कुन चाहिँ स्पेसमा चाहिँ मैले के गर्न खोज्दैछु भन्ने स्पेस डिस्क्रिप्सन भयो। त्यसपछि मलाई चाहिन्छ के त भन्दा एरिया है, एरिया। सेकेन्डमा मलाई चाहिन्छ रिक्वायर्ड लक्स। त्यो रुमलाई मैले कति इलिमिनेट गर्ने भन्ने चिज मलाई चाहिन्छ। रिक्वायर्ड लक्स चाहिसके पछाडि अब मैले लाइट के युज गर्ने, 10 वाटको युज गर्ने या 20 वाटको युज गर्ने भन्ने चिज चाहिँ ममा डिपेन्ड गर्ने भयो। लेड युज गर्ने या सिएफएल युज गर्ने भन्ने चिज ममा डिपेन्ड गर्ने भयो। भनेपछि अब त्यो चिज तिमीले हेर्ने एकचोटि माइन्ड मेकअप गर्नुपर्छ ड्रइङ हेरेर। र त्यो माइन्ड मेकअप भनेको चाहिँ कस्तो हुन्छ त भन्दा तिनीहरूले चाहिँ नेटमा सर्च गर्ने हो र कस्तो कस्तो लाइटहरू छ त बजारमा भनेर स्टडी गर्ने हो। तिमीहरूको त्यो एउटा च्याप्टर छ त्यहाँनिर टाइप्स अफ ल्युमिनरिज भन्ने पढ्ने, त्यसमा तिमीहरूले इन्क्यान्डेसन पढ्छौ, सिएफएल पढ्छौ, लेडको टाइपहरू पढ्छौ, सबको एडभान्टेज डिसएडभान्टेज पढ्छौ अनि गर्छौ। भने पछाडि त्यस पछाडि तिमीले कस्तो लाइट युज गर्ने भन्ने चिज चाहिँ अब तिमीले डिसाइड गर्नु पर्यो। एउटा तिम्रो डिसिजन हुन्छ एउटा। यदि हामी प्र्याक्टिकल फिल्डमा गयौँ भने यो चिज चाहिँ तिम्रो क्लाइन्टले पनि भन्न सक्छ म चाहिँ लेड युज गर्दिनँ है सर,
म इन्क्यान्डेसन युज गर्दिनँ, म सिएफएल गर्दिनँ भने पनि हाम्रो काम सजिलो भयो। उसले सिधै नै भनिदियो भने। तर भनिदिएन भने फर्स्ट काम भनेको हाम्रो डिसिजन हो, हामीले कति वाटको लेड युज गर्ने, स्क्वायर गर्ने कि राउन्ड गर्ने कि होइन तिम्रो लेडकै ट्युबलाइटको युज गर्ने कि भन्ने चिज चाहिँ हामीमा डिपेन्ड गर्ने भयो होइन। हामीले त्यो डिसिजन गरिसके पछाडि अब हामीले त्यो डिसिजन गर्ने क्रममा जस्तै अब यो त मैले हस्पिटल गर्दैछु भने हस्पिटलमा मैले के गर्न सक्छु, सबै लेड लाइट युज गरिदिनु पनि सक्छु। अरू लेड लाइट महँगो हुन्छ भनेर मैले सिएफएल लाइटहरू चाहिँ धेरै ठाउँमा सिएफएल कहीँ कहीँ चाहिँ लेड चाहिएको ठाउँमा अलिक बढी उज्यालो चाहिएको ठाउँमा मैले लेड युज गरिदिनु पनि सक्छु होइन। अनि अर्को भनेको चाहिँ जस्तो म्युजियमहरू गर्दैछु मैले, रेस्टुरेन्टहरू गर्दैछु भने त्यहाँ चाहिँ हेलोजन ल्याम्प्सहरू चाहिन सक्छ, डेकोरेटिभ लाइट्सहरू चाहिन सक्छ। तिम्रो चाहिँ ब्याङ्कहरूमा चाहिँ तिम्रो फल सिलिङभित्र चाहिँ कोप लाइटहरू राख्छ, त्यस्तो लाइटहरू पनि राख्न सक्छ भनेपछि एउटा चाहिँ डिजाइन गर्नुभन्दा अगाडि के माइन्ड मेकअप हुनु पर्यो त भन्दा म कस्तो कस्तो लाइट युज गर्छु भन्ने माइन्ड मेकअप हुनु पर्यो। अब यो चिज सुरुमा गर्दाखेरि चाहिँ एकदमै कन्फ्युजन हुन्छ, किन भन्दा यति धेरै थरी लाइट छ कि अब तिम्रो लेड लाइटमै तिम्रो स्क्वायर र राउन्डमा फरक केही छैन, तर त्यही नै दुईटा टाइप हुन्छ होइन। दुइटैको एउटा स्क्वायर गोलो हेर्दाखेरि गोलो हेर्दाखेरि स्क्वायर भन्ने हुन्छ भनेपछि डिसिजन लिनलाई नै तिम्रो चाहिँ टाइम लाग्ने भनेको त्यही नै हो। डिसिजन लिन्छ के छ त एकदमै सजिलो छ। अनि फेरि त्यसको लागि तिमीसँग मार्केटको नलेज पनि हुनुपर्छ, मार्केटमा कस्तो कस्तो लाइट आएको छ, नयाँ टेक्नोलोजी के छ लाइटहरूमा होइन, अनि कुन चाहिँ सस्तो छ कुन चाहिँ महँगो छ भन्ने पनि तिमीलाई चाहिँ के हुनुपर्छ, नलेज हुनुपर्छ। यो चाहिँ के छ सुरुमै अब हामी भर्खर पढ्दैछौँ, पढ्दै फेरि यो नलेज हामीलाई चाहिएन, हामी लेट्स चाहिँ हामी ऱ्यान्डमली लेड युज गर्छौँ भनेर भनौँ होइन। लेड किन युज गरेको भन्दा लेडको चाहिँ यसको कम वाटले धेरै बत्ती उडिन्छ अनि इनर्जी कन्जम्सन एकदमै लो छ। यो अहिले महँगो परे पनि यसको पेब्याक पिरियड चाहिँ 5-10 वर्षमा यसले आफ्नो पैसा चाहिँ रिकुपरेट गर्छ भन्न सकिन्छ नि त। सो त्यति चिज चाहिँ हामीलाई थाहा हुनु पर्यो अहिले अहिले हाम्रो स्टुडेन्ट फेजमा। पछि प्र्याक्टिकल फेजमा हामी पछि इन्जिनियर बनिसकेपछि चाहिँ हामीले जति धेरै डिजाइन गऱ्यौँ त्यति हामीलाई नलेज हुने हो। र जति त्यो डिजाइनलाई चाहिँ हामीले डिजाइनले मात्र नलेज आउँदैन, घरमा बसेर तिमीले डिजाइन गऱ्यौ भने र तिमीलाई चाहिँ फिल्डमा गएर चाहिँ त्यो हेऱ्यौ पहिला सुरु प्यानलको ड्रइङ, प्यानलको डिजाइन, प्यानलबाट कसरी तार जान्छ, त्यसलाई चाहिँ कसरी जोड्ने भन्ने हेऱ्यौ भने अझ नलेज बढ्दै बढ्दै जान्छ। र यति चिज थाहा भइसकेपछि हामीले स्टुडेन्ट फेजमा छौँ, हामी सबै लेड युज गर्छौँ। लेड पनि सजिलोको लागि लेट्स चाहिँ हामी 10 वाटको लेड युज गर्छौँ भनेर भनौँ। 10 वाटको लेडले हामीलाई के चाहिन्छ त भन्दाखेरि बल्ब स्पेसिफिकेसन राखौँ। सो यसलाई यही नै लेखिदिउँ, 10 वाटको युज गर्छु म। 10 वाटको चाहिँ लेडको ल्युमेन भनेको 10 वाटले कति दिन्छ त, यसले चाहिँ कति पावर दिन्छ। जस्तै हामीलाई एउटा रुममा चाहिँ यति चाहिएको छ पावर के अरे उज्यालो भने एउटा लाइटले कति उज्यालो दिन्छ भन्ने त मापन त हुन्छ, त्यो म्यानुफ्याक्चरले दिएको छ भनेपछि एउटा वाटले सरी एउटा बल्बले चाहिँ कति दिन्छ त। अब लेड लाइटको चाहिँ नियर टु 100 हुन्छ भनेको, जस्तै अब 80 देखि 100 को बिचमा हुन्छ भनेको 1 वाटले 80 ल्युमेनदेखि 100 ल्युमेनसम्म दिन सक्छ। ल्युमेन भनेको हाम्रो लाइटको मापन हो भनेपछि 80 देखि 100 केमा भर पर्छ, म्यानुफ्याक्चरमा भर पर्छ, त्यसको भित्रको टेक्नोलोजीमा भर पर्छ। र यो चिज तिम्रो चाहिँ बल्बको बाहिरपट्टि कभरमा लेखिएको हुन्छ, हामीलाई भोग्नु पर्दैन यो बल्बले कति ल्युमेन दिन्छ भन्ने त्यसले गरेको हुन्छ। र लेडलाई चाहिँ हामी अहिलेको लागि लेडको 100 म्याक्सिमम 100 हो भने 100 युज गरिदिउँ। र 100 भनेपछि यो के भयो 1000 ल्युमेन यसको आउटपुट हुन्छ, यो हामी युज गर्दैछौँ। 10 वाट 1000 ल्युमेनको बल्ब हामी युज गर्दैछौँ। मैले यसरी युज गरेँ, यसलाई लेड लेखौँ यहाँनिर एलइडी लेड है। ल यो मैले युज गर्दैछु भने अब स्पेस डिस्क्रिप्सनमा जाउँ। यो मेरो फर्स्ट रुम के हो, प्रोसिड्युर रुम। यो त्यसपछि तलबाट यता तलबाट सुरु गरौँ, यो मेन गेटबाट। यहाँ के छ रेजिस्ट्रेसन छ, यहाँ के छ एकाउन्ट छ, यहाँ के छ फार्मेसी छ। म यसरी पुरै 3टा लेख्छु अनि यो 3टा लेख्छु होइन, डिस्प्याच र अटो क्लोक भन्ने पनि लेखौँला। ल अब यहाँ के लेखौँ, रेजिस्ट्रेसन लेखौँ, ठिक छ। त्यस पछाडि हाम्रो के थियो एकाउन्ट थियो, एकाउन्ट
फार्मेसी फार्मेसी। अब एरिया लेख्नको लागि अप्सन के छ एउटा यही दिएको छ 2720 इन्टु 2095 देखिरहेको छ है। कन्फ्युजन हुने बित्तिकै ठ्याक्कै सर भनिहाल मेरो के हाल्छ 2720 इन्टु 2095 यो के हो एरिया हो यसको गिभन हुन्छ र हामीलाई इलेक्ट्रिकललाई जेनेरली के हुन्छ यो गिभन नै हुन्छ। र अहिलेको लागि फर्स्ट मैले एउटा गिभनलाई चाहिँ लेखिदिइहालौँ रेजिस्ट्रेसनमा 2720 इन्टु 2095 ल मैले लेखेँ। अब के हो यो फिटमा हो या एमएममा हो या मिटरमा हो केमा हो यो जेनेरली। अब हामी के गरिन्छ त हामी चाहिँ सिभिल इन्जिनियर और आर्किटेक्ट जसले ड्राइङ बनाएको हो जेनरली आर्किटेक्टले बनाउँछ ठुलो बिल्डिङहरूको बिल्डिङको प्लान चाहिँ स्ट्रक्चर मात्रै सिभिल इन्जिनियरले गर्ने हो र हामी आर्किटेक्टलाई फोन हान्छौँ यो तैँले जुन एरिया दिएको छस् यो चाहिँ कुन चाहिँ युनिट के हो यसको भन्ने अप्सन एउटा हामीसँग त्यो छ। अर्को अप्सन तैँले यो कतिको एरिया कुन एरिया यो फिटमा छ कि मिटरमा छ भनेर सोध्ने उसले सजिलै एन्सर दिन्छ एउटा अप्सन। सेकेन्ड अप्सन के छ यो हाम्रो कमान्ड चाहिँ के छ UNIT भन्ने कमान्ड हामीले टाइप गर्यौँ भने यहाँनिर यान दबाए थियो मैले अगाडि UNIT मैले किबोर्डमा UNIT टाइप गरेँ यहाँ युनिट्स भन्ने सुरुमा आयो यो अप्सनलाई मैले क्लिक गरेँ भने यहाँ देखिन्छ युनिट्स केमा छ मिटर्समा छ र यसले जुन दिएको छ त्यो अब के भयो त यो एमएम रहेछ है। युनिट चाहिँ हाम्रो मिटर सिस्टममा छ फिट र इन्चको सिस्टममा छैन। यदि फिट र इन्चको सिस्टममा भएको भए हामीले के गर्नु पर्थ्यो त्यसलाई मिटर स्क्वायरमा कन्भर्ट गर्नु पर्थ्यो। यो अब केमा रहेछ एमएममा रहेछ भनेपछि मैले यहाँनिर एउटा इन्सर्ट गरेँ। अब मलाई त यो दुइटै एमएम हो भनेपछि मैले मिटर स्क्वायरमा लानु पर्यो यसलाई। मिटर स्क्वायरमा लानको लागि मैले इक्वल टु गरेँ र एक चिजलाई 2720 इन्टु 2095 यसलाई के गरौँ डिभाइड बाई 10 to the power 6 हुन्थ्यो भनेपछि यसलाई यहाँनिर पोइन्ट दिउँ यहाँ पोइन्ट यहाँनिर पोइन्ट दिइराखौँ होइन। ल यो रहेछ 5.698 मिटर स्क्वायर रहेछ यसलाई मिटर स्क्वायर भनेर लेखिदिइराखौँ यो एरियाकै टर्म हो। मेरो कन्फ्युजन हुन्छ भने यसलाई इन्सर्ट गरौँ कन्ट्रोल X यो दुईटालाई चाहिँ मर्जन सेन्टर गरिदिइराखौँ। यो दुईटै एरिया निकाल्नको लागि यो मैले पहिला सुरुमा कपी गरेँ ड्रइङबाट पछि मैले नम्बरमा कन्भर्ट गरेँ यसलाई मिटर स्क्वायरमा यो हो मेरो। सो अब मलाई के चाहियो मलाई एरिया आइसके पछाडि मेरो काम भनेको अब के हो यसलाई कति लक्स चाहिन्छ के गर्ने त कति लक्स चाहिन्छ मैले डिसाइड गर्ने। अब डिसाइड गर्दाखेरि हामीले के गर्नुपर्छ हामीले भोग्ने होइन कतिलाई कति लक्स चाहिन्छ भने हामीले भोग्ने होइन हामी गर्ने कि जब मलाई ड्रइङ आउँछ यो गर्दै भनेर आउँछ तब मैले के गर्छु हस्पिटलमा चाहिने इल्युमिनेसन चाहिँ के गर्छु सर्च गर्छु। कमर्सियल बिल्डिङहरू हो भने चाहिँ सजिलो छ सपहरूमा 300 लक्स राखिदिने स्ट्यान्डर्ड तिमीलाई एकदमै उज्यालो अमेरिकन क्वालिटीको चाहिँ तिम्रो अमेरिकन स्ट्यान्डर्डको चाहिँ डिपार्टमेन्ट स्टोरहरू गर्ने हुन्छ त्यसमा चाहिँ फेरि 500 लक्स हुन्छ होइन। अब यसरी मैले एउटा साइटबाट कपी गरेँ। अब यो चिजहरू चाहिँ कन्ट्री वाइज स्ट्यान्डर्ड पनि छ जस्तै अमेरिकन स्ट्यान्डर्ड इन्डियन स्ट्यान्डर्डहरू पाइन्छ पनि यसलाई यति लक्स चाहिन्छ भन्ने तर नेपालमा चाहिँ के छैन यसरी चाहिँ पुरै कुन उसमा कति चाहिन्छ भन्ने चाहिँ के छैन लक्स दिएको छैन रिक्वायर्ड लक्स यति हुन्छ भन्ने छैन। हस्पिटलको उनीहरूले केसम्म चाहिँ दिएको छ त भन्दाखेरि उनीहरूले सिभिल स्ट्रक्चरमा मात्रै दिएको छ कि इलेक्ट्रिकल स्ट्रक्चरमा चाहिँ दिएको छैन। सिभिल स्ट्रक्चरमा चाहिँ भेन्टिलेसनहरू एप्रोप्रिएट हुनुपर्छ लाइट चाहिँ नेचुरल लाइट आउनुपर्छ भनेर सिभिलको लागि चाहिँ हस्पिटलको लागि एउटा मापदण्ड चाहिँ बनाएको छ तर इलेक्ट्रिकलमै हस्पिटलमा चाहिँ यो रुममा यति लक्स यो रुममा यति लक्स भनेर उनीहरूले के गरेको छैन बनाएको छैन। अब तिम्रो यहाँ हेर्ने मसँग एउटा सानो लिस्ट रहेछ यो लिस्टमा चाहिँ तिम्रो
के छ त भन्दाखेरि डक्टर्स अफिस रजिस्ट्रेसन रहन्छ, तर रजिस्ट्रेसन त यसमा हुने र अरू नहुने सबैमा एउटै नै हो भनेपछि तिमीले रिसेप्सन एन्ड वेटिङ रुम 150, रजिस्ट्रेसनमा चाहिँ लेट्स चाहिँ अलिअलि कागजी कामहरू गर्नुपर्छ। हाम्रो विदेशतिर त सबै कम्प्युटरमा हुन्छ, गर्नु पर्दैन। अब हाम्रो नेपालमा त तिम्रो फर्म नै कागजमा फर्म पनि भर्नुपर्ने हुनसक्छ भनेपछि त्यहाँ चाहिँ लेट्स चाहिँ हाम्रो यो चाहिँ वेटिङ एरियाजको भन्दा अलि बढी लाइट चाहिन्छ भनौँ। यहाँ 150 छ, लेट्स चाहिँ यसलाई 250 राखिदिउँ, किनकि त्यहाँ एउटै मात्र रिजन हामीले चाहिँ त्यो सिग्नेचरहरू गर्ने फर्म भर्ने गर्नुपर्छ भने भएर मैले 250 राख्दिएँ। एकाउन्टिङमा पनि 250 राख्दिएँ। मैले 300 राख्न पनि सक्छु यसलाई। नट एनी हार्ड एन्ड फास्ट रुल है, कुनै हार्ड एन्ड फास्ट रुल छैन यसमा। फार्मेसीमा मैले त औषधिको सानो सानो उयोहरू हेर्नुपर्छ, अक्षरहरू हेर्नुपर्छ, त्यही भएर मैले फार्मेसी चाहिँ झलक्क हेर्दा फेरि फार्मेसीमा औषधि कहाँ छ भनेर टाढैबाट देखियोस् भनेपछि फार्मेसीमा चाहिँ स्ट्यान्डर्ड साइजको लक्स राख्नु, 500 लक्स यसरी राख्ने। अब यही एक्सरे रुम छ हाम्रो। एक्सरे रुममा के छ, लाइट हुनु हुँदैन, एकदमै कम हुनुपर्छ होइन। तर लाइट त बल्नु नै हुन्न, एक्सरे उसमा मात्रै बल्नु पर्ने। तैपनि हामीलाई चाहिन सक्छ भने 50 लक राखौँ। एउटा डार्क रुम भन्ने हुन्छ एक्सरे रुम भित्रै होइन। अर्को जस्तै अब अपरेसन थिएटर छ भने अपरेसन थिएटरमा 500 लक्स बाहिरपट्टि। अनि यही तिम्रो एउटा एक्स्ट्रा के हुन सक्छ, तिम्रो चाहिँ 10,000 लक्स कहाँ, अपरेसन टेबलमा। अब हस्पिटलको गर्दाखेरि चाहिँ तिमीहरू हस्पिटलको चाहिँ नभएर हस्पिटलमा चाहिँ अलिकति ट्रिकी के हुन्छ भन्दा अपरेसन टेबलहरूमा अनि त्यो प्रोसिड्युर रुमहरूमा चाहिँ मुभेबल लाइट चाहिन्छ। अब 10,000 लक्स भनेको कहाँ, यो रुमभरि होइन, टेबलमा मात्रै 10,000 लक्स हुनु पर्यो। तिमी पढ्ने टेबलमा मात्रै तिमीलाई चाहिँ लाइट चाहियो, बाहिर रुमभरि चाहिएन भने तिमी के गर्छौ, एउटा टेबल ल्याम्प राख्छौ होइन, टेबलमा मात्रै फोकस गरेको। त्यस्तै चिज यो अपरेसन टेबलहरूमा चाहिँ तिमीले के गर्नुपर्छ, माथिपट्टि फ्रेमरमा देखिन्छ नि, माथिपट्टिबाट यसरी चाहिँ देखाएको तिम्रो डक्टरको ठ्याक्क टाउको माथिको लाइट हो, त्यस्तो लाइटहरू राख्नुपर्छ। त्यो मुभेबल हुन्छ र त्यो चाहिँ के हुन्छ, अब त्यो चाहिँ एकमुष्ट आउँछ है, एउटा टेबललाई एउटा भनेर आउँछ। त्यसलाई त्यति धेरै हामी गर्नु पनि पर्दैन। यसमा चाहिँ अनि हामीले 10 वाटको ल्युमेन होइन, अब यहाँ रिमार्क्स लेखेर यसरी रिमार्क्स लेखेर यहाँ के गरिदिने त ओटी अपरेसन थिएटर लाइट मुभेबल लेखिदिने यसरी मुभेबल। अनि हामीलाई लोड क्याल्कुलेसन गर्ने बेलामा चाहिँ अब लेट्स चाहिँ यसको चाहिँ 100 यो चाहिँ 1000 वाट छ ल, अहिले 1000 वाट छ भने अब यसलाई मात्रै सिङ्गल हामीले के गर्नुपर्छ, 1000 वाट छ भने अहिलेलाई हामीलाई केही समस्या भएन ल। मैले अहिले यति नै लेखिराखेँ। अब मैले यति गरिसके पछाडि यहाँ चाहिँ मैले ड्यास राख्दिनँ। यसको लागि चाहिँ मलाई कुनै पनि अरूहरू चाहिँदैन। बाँकीको माथिको लागि चाहिँ अब हामी के गरौँ, नम्बर निकालौँ। नम्बर निकाल्नको लागि तिमीहरूले रिपोर्टमा तिमीहरूले सुरुमा त्यो हाम्रो क्याल्कुलेसनहरू गर्नुभन्दा अगाडि फर्मुला लेख्नु पर्यो नि त। यो हाम्रो फर्मुला हामीलाई थाहा छ, यहाँनिर मैले अहिले अर्को नखोलेको भएर यो फर्मुला सिधै युज गरेँ। अब यो फर्मुला जसले बुझेको छौ त्यो ठिक छ, जसले बुझेको छैन त्यो बुझ्यौ। यसले के भनेको छ त भन्दाखेरि हामीलाई कतिवटा लाइट चाहिन्छ केमा डिपेन्ड गर्छ त, हामीलाई त्यो रुममा कति इल्युमिनेसन लेभल चाहिन्छ र त्यो रुमको एरिया कति हो डिभाइडेड बाई एउटा लाइटले हामीलाई कति लक्स दिन्छ, ल्युमेन दिन्छ। र त्यो लाइटले निकालेको जुन चाहिँ लाइटले प्रोड्युस गरेको चाहिँ लाइट छ, हाम्रो लाइट बल्बले प्रोड्युस गरेको लाइट
त्यो लाइट चाहिँ कति 100% युटिलाइज हुन्छ हाम्रो रुममा र त्यो रुमको चाहिँ तिम्रो चाहिँ कलरहरूले गर्दाखेरिको जति त्यसले चाहिँ रेन्डरिङ गर्नुपर्ने त्यो उसको त्यो सबै 100% नै दिन्छ त भनेर हामीसँग दुईटा फ्याक्टर हुन्छ दे आर कल्ड युटिलाइजेसन फ्याक्टर एन्ड मेन्टेनेन्स फ्याक्टर दिस टु डिपेन्ड्स अन कि हाम्रो रुम कति ठुलो छ हाम्रो बल्बको माउन्टिङ हाइट कत्रो छ हाम्रो रुममा कलर कत्रो लगाएको छ हाम्रो रुम चाहिँ कतिको सफा छ बल्बको सर्फेस कतिको सफा छ बल्ब कतिको पुरानो हो कि नयाँ हो कि यो दुईटा फ्याक्टरहरू डिपेन्ड गर्छ भनेपछि बल्ब पुरानो हुँदै जाँदाखेरि यो दुईटा फ्याक्टरहरू के हुन्छ घट्दै जान्छ तर हामीले डिजाइन गर्ने बेलामा चाहिँ अब यो टोटल्ली तिमीले थोरै राखिदियो भने यो दुईटा भ्यालुजहरू थोरै राखिदियो भने नम्बर अफ बल्ब बढी आउँछ यो दुईटा फ्याक्टरलाई तिमीले बढी राखिदियो भने नम्बर अफ बल्ब के आउँछ त कम आउँछ भनेपछि जेनेरली यसलाई चाहिँ राख्ने चलन के छ त 0.8 0.8 अथवा 0.7 0.8 अथवा 0.7 0.7 छ त्यो टोटली तिमीमा डिपेन्ड गर्छ तिमी के भन्दिने मैले चाहिँ युटिलाइजेसन फ्याक्टर 0.7 राखेको छु मेरो आफ्नो डिजाइनमा मेन्टेनेन्स फ्याक्टर 0.7 राखेको छु भन्दिने हो त्यसमा पनि हार्ड एन्ड फास्ट रुल छैन अब यसमा यो फर्मुलामा जुन हामीलाई रुममा चाहिने चाहिँ इल्युमिनेसन लेभल हुन्छ त्यो कसरी दिएको हुन्छ त भन्दा रुमको 1 मिटर स्क्वायरमा 150 देखि 250 लेट्स से 250 हामीलाई ल्युमेन चाहिने भनेर चाहिँ के गरेको हुन्छ इल्युमिनेसन लेभल हामीसँग थाहा हुन्छ त्यो इल्युमिनेसन लेभल थाहा भने 1 मिटर स्क्वायरमा 250 चाहिन्छ भने मेरो रुम चाहिँ लेट्स से 5 मिटर स्क्वायर छ भने मैले के गर्नु पर्यो 250 × 5 मिटर स्क्वायर मलाई चाहिएको टोटल ल्युमेन हो 250 × 5 भनेको 1250 ल्युमेन चाहिँ मलाई मेरो रुममा चाहियो अब मेरो बल्बले के गर्छ एउटा बल्बले के गर्छ त मेरो 1000 अहिलेको लागि चाहिँ 500 ल्युमेन दिन्छ एउटा बल्बले 500 ल्युमेन दिन्छ त्यसको आउटपुट म्यानुफ्याक्चररले दिएको अनि यो युटिलाइज चाहिँ फेरि म 80% हुन्छ ल सबै पर्सेन्ट युटिलाइज हुँदैन 0.8 0.8 हुन्छ भने एउटा बल्बले मेरो अब युटिलाइज हुने गरी 320 ल्युमेन चाहिँ एउटा बल्बले दिन्छ भने 1250 ल्युमेन पुर्याउन मैले कति युज गर्नु पर्यो कतिवटा बल्ब युनिटरी मेथड 1250 डिभाइडेड बाइ 320 भनेपछि मलाई चाहियो बल्ब कतिवटा 3.9 वटा भने 3.9 वटा बल्ब आउँदैन अब के गर्ने 4 वटा बल्ब युज गर्ने बुझ्यौ हैन अनि त्यो गर्नको लागि मेरो यहाँ के गर्नु पर्यो मैले एक्सेल सिटमा यहाँ मेरो फर्मुला इज इक्वल्स टु हो मलाई चाहिएको ल्युमेन कति यो हैन 250 इन्टु अनि एरिया कति यो हो कि हैन ब्रैकेट क्लोज डिवाइडेड बाइ मेरो बल्बको ल्युमेन कति 1000 10 × 6000 ओके युज कति हुन्छ 0.8 × 0.8 तिमीले 0.7 एउटाको चाहिँ 0.7 राख्छु भने पनि पाइयो एउटा कतिवटा आयो 2.22 युज कतिवटा गर्ने इज इक्वल्स टु 2.22 लाई अनि इज इक्वल टु नगरौँ 2.2 भनेपछि तीनटा युज गरौँ तीनटा युज गर्यो भने फरक के पर्छ हामीलाई 250 लक्स चाहिएको थियो यो बढेर 260 70 हुन्छ तर हार्ड एन्ड फास्ट रुल त होइन ल बढी युजले भयो के फरक पर्छ तीनटा बल्ब युज गर्ने बुझ्यौ हैन यसरी चाहिँ के हुन्छ अब नम्बर अफ बल्ब निस्किन्छ यहाँनिर के गरौ एउटा युज्ड यो हेडिङ तिनीहरूले आफ्नो छोरीले दिदिन पनि हुन्छ अहिले राम्रो हेडिङ यो मैले लेखेको मन परेको छैन भने युज्ड नम्बर अफ ल्युमिनरिज ल ल्युमिनरिज कुन टाइपको भन्ने यहाँ दिएको छ तिमीले यसलाई पछि यहाँ पनि राख्न सक्छौ यो तीनटालाई चाहिँ यो 10 वाट 10000 ल्युमिनको चाहिँ बल्ब भनेर यहाँ रिमार्क्समा लेखिदिन पनि सक्छौ युज नम्बर अफ ल्युमिनरिज यतापट्टि एउटा यही यसरी गरेर यो मैले मेरो पुरानो हो जस्तो लाग्यो यहाँ पुरानोमा चाहिँ मैले युज गरेको टाइप अफ ल्युमिनरी कुन कुन युज गरेको छु भनेर पहिले सुरुमा यसरी एउटा टेबल बनाएर राखेको छु यी 40 वाटको बल्ब मैले एफटीएल युज गरेको रहेछु 40 वाटको एफटीएल युज गरेको रहेछु त्यो बेलामा सीएफएल 23 वाटको युज गरेको रहेछु अनि मैले तल चाहिँ यो बनाएको रहेछु ठिक छ नि कार पार्किङ 50 लक्स चाहिएको एरिया ल्युमिनरिज मेरो एफटीएल मैले युज गरेको वाटेज यसको 1 × 40 40 वाटको फ्लक्स ल्युमेन 2400 यो चाहिँ मैले माथिपट्टि नै तीनटैलाई एउटै बनाइदिएँ अनि यो दुईटा चाहिँ मैले लेखेको छैन तिमीले माथि लेखिन पनि सक्छौ यसरी टेबलमा बनाउन पनि सक्छौ तिमीहरूको चोइस भयो नम्बर अफ ल्याम्प्स चाहिँ यहाँ चाहिँ हाम्रो के छ एक्सेल सिटमा गरिदिसके पछाडि अब मैले के गर्न सक्छु यसलाई यसरी यहाँ भ्यालु देखाइन
ल यसलाई एकछिनको लागि मैले निकालिन यहाँ 10 8 9 12 गरिदिएँ अनि यसलाई अब मैले यसरी ट्याग गरिदियो भने सर्लकको मेरो निकालिदिन्छ अनि यतापट्टि पनि तिमीले 4 0.25 लाई 6 लेख्ने मैले ल 0.25 युज नगर्ने त्यसले फरकै पर्छ 500 लक्स लिमिट भन्दा थोरै तल लड्छ 450 भयो ल फरकै पर्छ पर्दैन सो इक्वल टु द बुझ्यौ नि हैन यो लक्समा पनि हार्ड एन्ड फास्ट रुल छैन यहाँ गर्नेमा पनि हार्ड एन्ड फास्ट रुल छैन कुनै हार्ड एन्ड फास्ट रुल छैन आफ्नो कमन सेन्स लगाएर गर्ने चिज हो यो यसरी गर्दैछ भने एक्सेलमा अब गर्दाखेरि के फाइदा तिमीले एकचोटि यो लेख्यौ भने अब तिमीले क्याल्कुलेटर हाल्नु पर्दैन एकचोटि सर्ट ड्र्याग गर्दियौ सुरुमा यति टेबल बनायो भने एक्सेलमा सर्ट आउँछ अनि यहाँ चाहिँ तिम्रो उसमा हाल्ने ल अनि यसै गरिसके पछाडि मैले चाहिँ अब के गर्छु मेरो पर्सनल हिजो चाहिँ सर कतिखेर लोड क्याल्कुलेसन गर्ने भन्ने मलाई तुलले सोधिरहेको थियो मैले फर्स्टमा यसरी सबै निकालेर यसरी राख्छु अनि यसमा अलिकति राम्रोसँग देखाएको रहन्छ सानो भएर अनि त्यसपछि अब मलाई लुमिनेरिजको सक्यो भने म यही राख्ने फ्यान लाइटिङ सर्किटमा पनि फ्यान भयो हैन फ्यान मैले युज गर्ने कि नगर्ने रजिस्ट्रेसनमा गर्ने कतिवटा गर्ने एउटा गर्ने फ्यानको नम्बर अफ फ्यान कस्तो खाले दुईटा टाइप छ कि एउटा टाइप छ अब फ्यान हामीलाई 24 इन्चको हुन्छ 32 इन्चको हुन्छ 42 इन्चको हुन्छ कति कति इन्चको हुन्छ हैन एमएम को त्यो चाहिँ लेट्स चाहिँ अब हामीलाई त इन्च भन्दा पनि त्यो इन्चसँग वाटेज डिपेन्ड गर्छ जति ठुलो फ्यान भयो त्यसको वाटेज अलिकति बढी तर अहिलेको लागि हामी मेन वाटेजमै छ भने फ्यानको लागि चाहिँ 75 वाट एभरेज हो यो चाहिँ 60 देखि 100 वाट 150 वाट सम्मको फ्यानहरु पाइन्छ 75 एभरेज हो नर्मल जेनरल युज गर्ने भने 75 वाटको फ्यान चाहिँ एउटा युज गर्ने भनेर भने यसरी 1 युज गर्ने हैन फार्मेसीमा दुईटा युज गर्ने भनेर मैले यसरी चाहिँ के गर्न सक्छु फ्यानको पनि बुझ्न सक्छु अनि मैले अब लोड क्याल्कुलेसन गर्नु पर्यो भने मैले यही राख्दिन सक्छु लोड क्याल्कुलेसनको लागि त त्यो यहाँ गरेर भयो सो यति गर्ने सुरुमा सो लिमिनरी चाहिँ अब तिमीहरूले पनि एक्सेल सिटमा चाहिँ आफ्नो ड्रइङको अलिकति स्पेस डिस्क्रिप्सन लेखेर तिमीहरुकोमा चाहिँ फ्लोर छ भने मर्जन सेल्टर फर्स्ट फ्लोर ग्राउन्ड फ्लोर सरी ल तिमीहरूले दुईटा तीनटा चाहिँ यो आफैले गर पहिला अनि हामी 5 मिनेट ब्रेक नेक्स्ट उसमा जान्छौँ नेक्स्ट स्टेपमा फर्स्ट स्टेप यही भयो यसमा कसैलाई कन्फ्युजन सोध्न मन लाग्यो कि लाइटमा छ ए तिमीहरूलाई क्यारको पनि भन्नु पर्ने हो यहाँ ए त त्यो ड्रइङको नम्बर निकालौँ अनि त्यसपछि हामी क्यारमा चाहिँ कसरी गर्ने त्यो लाइटलाई कसरी हाल्ने भन्नेमा जाउँ ल त्यो त मैले भनिदिन्छु है नम्बर निकाल तिमीहरूले आफ्नो एक्जाम्पलको आफ्नो ड्रइङको चाहिँ कुनै एउटाको लक्स राखेर यसरी एक्सेल सिटमा क्याल्कुलेट गर पछि तिम्रो घरमा गर्न सजिलो हुन्छ सर एसीहरु राख्नु पर्यो भने पनि त्यही फ्यानमै हुन्छ कि अरुमा हुन्छ हैन एसी राख्नु पर्यो भने फ्यान राख्नु होइन एकछिनमा म त्यहाँ पनि आउँला पहिला यति मात्रै त ल यति तिमीले गर्न सक्छौ मलाई सजिलो लाग्यो अब नेक्स्ट काम भनेको फ्यान पनि मैले राखिसके सक्यो अब नेक्स्ट काम भनेको पावर सर्किट राख्ने हो पावर सर्किटको लागि चाहिँ रुम नै हेर्ने ड्रइङ नै हेर्ने अनि कुन रुममा चाहिँ कति चाहिन्छ त्यही अनुसार आफैले राख्ने र्यान्डमली राख्ने अनि पछि त्यसलाई चाहिँ लाइटिङ सर्किट डिजाइन गर्ने जस्तै अब मैले
चाहिँ लाइट राख्नु छ। सो मैले स्क्वायर लाइट लेड युज गरेको रहेछु यो रुमहरुमा। स्क्वायर रुममा यो लेडमा हेरियो चाहिँ मेरो लेजेन्डमा हेर्नु त यो भनेको के रहेछ। चारवटा बक्समा उभाएको खै त त्यो चाहिँ 22 वाटको स्क्वायर लेड हुनुपर्ने लेजेन्डमा नराखिकन पठाएछ ल। ठिक छ सोध्छ पछि मलाई कहिले काहीँ यस्तो मिस्टेक हुन्छ ल। मैले चाहिँ यो लाइट युज गरेको रहेछु यहाँ ड्रइङ फर यहाँ यस्तो स्क्वायर लाइट लेड युज गरेको रहेछु। तर स्क्वायर लेडको चाहिँ मैले यहाँ लेजेन्डमा चाहिँ दिएको रहेछु छ त छैन यो युज गरेको छ ल। मानौँ हेरि मैले यो लाइट 12 वाटको लागि मैले यस्तो यस्तो चाहिँ एउटा सिम्बल बनाएको छु। यो सिम्बल चाहिँ मैले चाहिँ यहाँ युज गरेको रहेछु ल। यो नर्समा मैले यसरी युज गरेको छु भने अब यो राख्नु छ भने मलाई चाहिँ अप्सन कसरी गर्ने हो त भन्ने चिज अब म थोरै अटोक्याडमा गएँ। मलाई यस्तो सिम्बल बनाउनु छ सर्कल। सर्कलमा चाहिँ यसरी दुईटा चाहिँ क्रस्ड लाइन र बीचमा चाहिँ एउटा डार्क यो चाहिँ मैले अर्को ड्रइङबाट कपी गर्न पनि मिल्छ। मैले जस्तै एकचोटि बनाएँ भने यहाँबाट कपी गर्न पनि मिल्छ। अर मैले के गर्नु छ मलाई सर्कल चाहिएको छ भने यहाँ हामीसँग माथि छ ड्रइङ लाइन पोलिलाइन सर्कल र आर्क यति भइसके पछाडि हामीले के गर्न सक्छौँ हामीलाई चाहिएको सिम्बलहरू बनाउन सक्छौँ। सो सर्कल मैले एउटा बनाएँ यसरी। अब मलाई यसको कलर चेन्ज गर्नु मन छ भने यहाँबाट मैले कलर चेन्ज गर्न सक्छु जुनसुकै कलरको पनि बनाउन सक्छु। मैले काम गर्ने चाहिँ एउटा नयाँ लेयर बनाएर मैले यसो चाहिँ तिम्रो के हुन्छ भन्दा यो ड्रइङ चाहिँ आर्किटेक्चर ड्रइङहरू डिफ्रेन्ट लेयरमा हामीले काम गर्न सकिन्छ। डिफ्रेन्ट लेयरमा गर्नुको फाइदा के हुन्छ त भन्दा तिमीलाई चाहिँ मानौ इलेक्ट्रिकललाई मैले एउटा सेपरेट लेयर बनाएँ भने मैले त्यो लेयरको एकैचोटि के गर्न सक्छु प्रोपर्टिजहरू चेन्ज गर्न सक्छु। कलर चेन्ज गर्नुपर्छ कि अथवा चाहिँ मैले त्यो लेयरलाई नै अफ गरेर चाहिँ नदेखाउन पनि मिल्छ कि होइन। तिम्रो जस्तै मैले अब यहाँनिर यसले चाहिँ यो ढोकाहरू चाहिँ एउटा लेयरमा राखेको छ भने मैले यहाँनिर गएर ढोकाहरूको लेयरलाई चाहिँ टर्न अफ गरिदिएँ भने टर्न लेयर टर्न अफ गरिदियो भने यहाँनिर चाहिँ नदेखिनु पर्ने त्यसले त्यो ढोकाको लेयरमा के राखेको रहेछ। सो यसरी चाहिँ डिफ्रेन्ट लेयरमा काम गऱ्यौँ भने हामी त्यो लेयरलाई नै टोटल्ली अन अफ गर्न मिल्ने चाहिँ लेयरलाई नै नदेखाउन मिल्ने लेयरलाई हाइड गर्न मिल्ने हुन्छ। त्यो एउटा फाइदा छ। बट हामीलाई त्यति धेरै हाम्रो त जस्ट इलेक्ट्रिकलको लाइटहरू राख्ने मात्रै हो। हामी एउटा लेयर इलेक्ट्रिकलको लेयर भनेर त्यसमा काम गरिदिए पुग्छ हामी है। सो अब सिम्बल हामीले बनाउँदैछौँ भने यो सिम्बल भयो। यसमा मलाई चाहिएको के थियो यतिकै पनि मैले गर्न सक्छु। मेरो लेयर भनेको एउटा गोलो सर्कल हो भनिदिन पनि सक्छु। मेरो आफूमा डिपेन्ड गर्ने भयो। र यसलाई मैले अलिकति अब चाहिँ सर्कल मात्रै नबनाएर थोरै बनाएँ भने मैले लाइनलाई क्लिक गरेँ माथिपट्टि त्यही उसलाई चाहिँ माउसलाई ड्र्याग गर्दै गरेको हो। र मलाई यो दुईचोटि क्लिक गरिसके पछाडि यो कस्तो हुन्छ त भन्दा तिमीहरूले क्याड चलाउँदैछौ भने चाहिँ सो लाइनलाई मैले एक क्लिक लाइनलाई त्यसपछि मेरो माउसमा यस्तो आइरहेको छ एक क्लिक यहाँ अर्को क्लिक यहाँ छ भने यो पनि आइरहेको हुन्छ क्या। लाइन चाहिँ तिमीले जतिवटा पनि एकैचोटि ड्र गर्न मिल्छ यसरी। ठिक छ यसरी यसले एङ्गल पनि देखाइरहेको छ यहाँ सानो सर्कलमा त्यहाँ यसरी यो गरिरहनुहुन्छ। योबाट हट्नु छ मलाई भने मेरो कमान्डबाट स्केप गर्नु छ भने सधैँ स्केप त्यो दबाउनु पर्छ। र स्केप गरेपछि मलाई अब यसैको यतापट्टि अर्को एउटा लाइन चाहियो। यसैलाई नै अब मैले अलिकति तान्दिएँ। सो मैले अब लेयर लाइटलाई यति मात्रै भनिदिन पनि सक्छु अरू बिचमा गोलो बनाएर त्यसलाई उ गरिदिन पनि सक्छु। सो मैले अहिलेलाई यति मात्रै बनाएँ। र यसलाई अब मलाई चाहिँ यो त मेरो बल्ब हो भने अब यहाँ यो हेर त यो सेपरेट छ यो सेपरेट छ यो सेपरेट छ भनेपछि यो तिनवटा त मलाई एउटै चाहियो नि त। एउटै चाहियो भने मसँग अप्सन छ यसलाई यसरी सिलेक्ट गर्ने अललाई अनि कमान्डबाट BLOCK ब्लक गरियो भने यो चाहिँ मेरो ब्लक आयो। ब्लकमा चाहिँ मैले यहाँ नेम दिएर ओके गरिदिइसके पछाडि मेरो के हुन्छ त नयाँ ब्लक बन्छ। मैले यहाँ 10 वाटको लेड ओके गरिदियो भने मेरो ब्लक बन्छ। मैले बनाइसकेको छु म यो बनाएर राख्दिनँ। सो यसरी चाहिँ मैले सिम्बल बनाएँ। के को बनाएँ यो चाहिँ लाइटको बनाएँ अनि स्विचको बनाएँ।
स्विचको बनाएँ। बाँकी रहेको यो मेरो यो भनेको चाहिँ मेरो आर्क हो, वायर देखाएको हो त्यसले। अब मलाई जतिवटा बल्ब मैले युज गर्छु त्यतिवटा मैले चाहिँ के बनाउनु पर्छ, सिम्बल बनाउनु पर्छ, त्यतिवटा ब्लकहरू सर बनाउनु हजुरको आवाज काटी काटी आइरहेको छ। हो र। नेट स्लो भएर हो कि सुनिरहेछ सुरु गर फेरि भनौँ। सुनिरहेछ सर। ल सचिनकोमा चाहिँ नेट स्लो होला त्यसो भए। तिमी सचिन होइन अहिले बोलेको? सो हो सर। मलाई जतिवटा लाइट चाहिँ मैले सुरुमा डिसाइड गरेँ नि त होइन, मलाई एफटिएल चाहिन्छ कि चाहिँदैन, मलाई चाहिँ कोब लाइट चाहिन्छ कि चाहिँदैन, मलाई स्पट लाइट चाहिन्छ कि चाहिँदैन, मलाई लेडको पनि कति कति वाटेजको लाइट चाहिन्छ भन्ने त मैले सुरुमै डिसाइड गरिसकेका हुन्छु। त्यही डिसाइड गर्ने बित्तिकै मेरो फर्स्ट काम भनेको बल्ब ब्लकहरू बनाउने हुन्छ। मैले यसरी एउटा ब्लक बनाएँ, दुईटा बनाएँ, दुई थरी यहाँनिर वालको लाइटको लागि मैले यसरी 3 थरी अर्को ब्लक बनाएँ। मसँग अर्को लेड पनि रहेछ यहाँनिर। यसरी मैले युज गरेको चाहिँ जम्मै लेडै हो फेरि होइन, यसमा मैले सियाफेन युज गरेको छैन, इन्क्यान्डेसन त युज गर्ने कुरै भएन, कोही पनि युज भएको छैन। यसरी मैले ब्लकहरू बनाउने। त्यस पछाडि अनि मलाई स्विच पनि चाहिन्छ, स्विचको लागि पनि के गर्ने, ब्लक बनाउने। यो बनाइसके पछाडि मेरो एक्सेल सिटमा हेर्ने अघिको जतिवटा मलाई चाहिँ ल्युमिनरी चाहियो मैले के गर्ने, अब 10 वाटको 3टा चाहिँ लगेर यहाँनिर हाल्ने। सो यो 12 वाटको 2टा मात्रै, 10 वाटको 3टा छ भने एउटा, यहाँ बिचमा अर्को, यहाँ अर्को, यसरी चाहिँ के गरिदिने, हाल्ने। कपी पेस्ट, कन्ट्रोल सी कन्ट्रोल भी, कन्ट्रोल सी कन्ट्रोल भी गरेर सबै रुममा लाइट राख्ने फर्स्टमा। अनि त्यस पछाडि मैले के गर्ने त, जस्तै यही चिज हो भने कन्ट्रोल सी गरौँ, यसलाई ड्रइङमा मैले युज गर्न मिल्छ। डिलिट डिलिट मलाई चाहियो मेरो स्पेस त यति हो, यो पनि मैले फालिदिन सक्छु, यो पनि मैले फालिदिन सक्छु होइन। अब मलाई 3टा लाइट चाहिएको थियो नि होइन, कन्ट्रोल भी मेरो आएन। सो एरिया कन्ट्रोल सी, ल कन्ट्रोल भी मैले यहाँ राखेँ एउटा। यसलाई कपी पेस्ट गर्ने पनि मसँग 2टा अप्सन छ। एउटा चाहिँ मसँग कन्ट्रोल सी कन्ट्रोल भी त भइहाल्यो हाम्रो कन्भेन्सनल, एउटा चाहिँ कपी मेरो कमान्ड दिएर मैले चाहिँ एउटा रिफरेन्स पोइन्ट कपी कमान्ड दिएँ, मैले क्लिक गरेँ, त्यसपछि मैले यहाँ क्लिक गरेँ रिफरेन्स, अनि यसरी कपी कमान्ड युज गरेँ भने चाहिँ हेर यिनीहरूलाई मैले स्ट्रेट लाइनमा राख्नको लागि चाहिँ के हुन्छ, मलाई हेल्प हुन्छ। तर कन्ट्रोल सी कन्ट्रोल भीमा चाहिँ मेरो ठ्याक्कै यो यसरी स्ट्रेट लाइनमा एलाइन नहुन सक्छ, त्यसले मलाई त केही फरक पर्दैन, हामीलाई केही फरक पर्दैन इलेक्ट्रिकलहरूलाई, किन भन्दा हाम्रो त यो 3टा लाइट राख्ने भनेको त्यो राख्ने मान्छेले राखिहाल्छ कि, यो पोजिसन हामीलाई मिलाइराख्नु पर्दैन, तर ड्रइङ हेर्दाखेरि चाहिँ राम्रो चाहिँ देखिन्छ, त्यति मात्रै फरक हो। अब मलाई स्विच पनि चाहियो। स्विच चाहियो भने यो कन्ट्रोल सी कन्ट्रोल भी, ल यसरी स्विच चाहियो। अब मैले मेरो अब यसरी चाहिँ मैले के गर्छु, सबै रुमहरूमा के गर्छु त, मैले लाइट यसरी राख्छु। अब लाइट राखेपछि मानव मलाई पंखा पनि राख्नु पर्यो, मानव मलाई पंखा पनि राख्नु पर्यो भने पंखाको पनि मैले सिम्बल बनाइराख्ने, र पंखा चाहिँ पनि लाइटिङ सर्किटमै आउँछ पंखा पनि भनेपछि पंखा पनि के गर्ने त, अब तानेर लिएर जाने। यहाँ मैले पंखा यसरी बनाएको छु, यहाँ कन्ट्रोल सी रजिस्ट्रेसनमा यहाँनिर कन्ट्रोल भी यसरी यहाँनिर राखौँ। अब यो चाहिँ तिम्रो मैले यसरी राख्थेँ भने यो 3टै सिलिङमा छ भन्ने बुझ्छ यो लाइटहरू। मैले यति मात्रै नभइकन हेरि यहाँ पनि दिएको चाहिँ हुन्छु, लेजेन्डमा पनि यहाँनिर पोजिसन भनेर राखिदिएको हुन्छ हाम्रो लाइटहरू। सिलिङ सिलिङ सबै सिलिङमा राखिदिएको छु मैले होइन। सिलिङमा राख्दाखेरि चाहिँ एउटा समस्या के हुन्छ त भन्दा, सिलिङमा राख्दाखेरि यो पनि यो 2टा यसरी नजिक भयो भने यो फ्यान घुम्दाखेरि चाहिँ तिम्रो यो लाइटले निकालेको ऊ चाहिँ हेरि यहाँनिर चाहिँ छायाहरू पर्न सक्छ, लाइटिङहरू बिग्रियो भने होइन। त्यो चिजहरू तिमीहरूले पढेको होला। अनि लाइट तर उज्यालो छ, सबै लाइट एकदम रुममा चाहिँ उज्यालो छ भने त्यसको छाया पर्दैन, यो घुमे पनि खासै फरक पर्दैन। त्यही भएर कन्भेन्सनलले चाहिँ पहिला चाहिँ के गरिन्थ्यो त भन्दा, अब यो लाइटहरूलाई चाहिँ सिलिङमा चाहिँ फ्यान मात्रै राख्ने, लाइटहरूलाई चाहिँ वालमा राख्ने, यसरी पनि गर्न पाइन्छ
त्यो आफ्नै हो, केही फरक पर्दैन। त्यसरी वालमा राख्दाखेरि चाहिँ तिम्रो फाइदा के हुन्छ त भन्दा फ्यानबाट जुन निस्किने ऊ हुन्छ तिम्रो चाहिँ फ्यानबाट जुन छाया निस्किन्छ त्यो चाहिँ के हुन्छ त हट्छ, त्यो देखिँदैन। त्यो एउटा चाहिँ आफूलाई फ्रम एक्सपिरियन्स नलेज हुने चिज हो त्यो। अर्को भनेको तिम्रो फ्यानमै तिम्रो चाहिँ फ्यानको तलपट्टि चाहिँ तिम्रो लाइटर पनि राख्न मिल्ने हुन्छ। जस्तै तिम्रो 42 इन्च फ्यान, फ्यानकै तल पनि लाइट झुन्डाउन मिल्ने हुन्छ। यो यहाँनिर फ्यानकै तलपट्टि यहाँनिर लाइट छ, यो गर्यो भने पनि त्यो फ्यानको घुम्दाखेरि छायाले चाहिँ तिमीलाई के गर्दैन, असर गर्दैन। अब यो तिमीहरूले राख्न सक्छौ, बट राखिसकेपछि अहिले त तिमीले जे पनि राख्न पाइयो तिम्रो ड्रइङ अहिले हाम्रो स्टडी गर्दाखेरि, तर तिम्रो फाइनल पछि चाहिँ तिमीले बुझाउँदाखेरि यो ड्रइङ र ऊ भन्दा पनि इम्पोर्टेन्ट के हुन्छ त यो हुन्छ क्या, यो तिम्रो यो इस्टिमेटको सिट चाहिँ इम्पोर्टेन्ट हुन्छ। बाहिर तिमी जब प्र्याक्टिकल फिल्म गर्छौ इस्टिमेट इज मोर इम्पोर्टेन्ट। इस्टिमेट गर्दाखेरि चाहिँ तिम्रो के हुन्छ त भन्दा यो चाहिँ युज गर्दाखेरि एकदमै भ्यालु चाहिँ बढी आइदिन्छ। अनि जस्तै यहाँनिर फ्यानको चाहिँ एउटा फ्यानको यो चाहिँ सबै एक्सेसरिजहरूको लिएर तिम्रो रेगुलेटरहरू लिएर चाहिँ 3543 रुपियाँ पर्दो रहेछ 36 इन्च सिलिङ फ्यानको भने यो पैसा चाहिँ के आइदिन्छ त बढी आइदिन्छ। सो यो ख्याल गर्नुपर्छ, किनभने अल्टिमेटली त पैसै हो भनेपछि हामीले राखेको आइटम चाहिँ महँगो खाले राखिदियौँ भने के हुन्छ त धेरै नै महँगो आउँछ। र यो तिमीहरूले यहाँ 36 इन्च वान सिलिङ फ्यानको 3500 राखेको छौ, तिम्रो घरमा चाहिँ 1100-1100 पनि आउँछ होला है। फेरि त्यो अलिकति कम्पनी अनुसार पनि फरक पर्छ। र अर्को भनेको इस्टिमेसन चाहिँ प्र्याक्टिकल इस्टिमेसनहरूमा प्राइस अलिकति बढी नै राखिएको हुन्छ। त्यो किन भन्दाखेरि हामीले सानो सानो इक्विपमेन्टहरू चाहिँ इन्जिनियरलाई के हुन्छ सानो सानो इलिमेन्टहरू चाहिँ थाहा नहुन सक्छ। जस्तै हामीले पावर सकेट भन्यौँ भने पावर सकेट मात्रै त्यो एउटा डल्लो बक्सा बुझ्छौँ, तर त्यहाँभित्र के हुन्छ मेटलको बक्स हुन्छ, मेटलको बक्स त्यो सानो सानो स्क्रुजहरू हुन्छ। सो तिनीहरूको पैसा पनि इन्कर्पोरेट गर्नुपर्ने भएको हुन्छ। र कहिलेकाहीँ अर्को कस्तो पनि हुन्छ भन्दा तिनीहरूसँग चाहिँ हामीलाई लेबर कस्ट पनि जोड्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यहाँ इस्टिमेसनको चाहिँ कस्टहरू चाहिँ फरक फरक आउँछ। कसैले चाहिँ लेबर त्यही जोडिदिएको हुन्छ, कसैको लेबर छुट्टै हुन्छ, त्यसले गर्दा पनि है। सो इस्टिमेसन अहिले हामीलाई इम्पोर्टेन्ट छैन, हामीलाई मेन ए ड्रइङ नै भयो। यति गरिसकेपछि मैले सबै रुममा यति गर्छु। अब मेरो काम के भयो त यिनीहरूलाई वायरले जोड्ने। वायरले जोड्दा फेरि चाहिँ अप्सन के छ त हामीसँग, तिनीहरूलाई सरले के भन्नु भएको छ। अब यो चाहिँ यसरी मैले चाहिँ के गर्छु त भन्दा यसरी जोडेर छोडिदिन्छु। यसरी जोडेर 1 2 3 4 5 टेक्स्ट लेख्नु पर्यो मेरो। ल टेक्स्ट मेरो 5 सरी 4वटा स्विच चाहियो मलाई। 4वटा एलिमेन्ट छ मेरो, 4वटा स्विच। स्विचको उसमा मैले यसरी यहाँ 4 राखिदिएँ भने 4वटा स्विच भन्ने बुझिन्छ। र हामीले अब क्लासमा पढ्दाखेरि चाहिँ स्विचकोमा यसरी एउटा यो पनि राख्नुपर्छ भनेर गरेको होला होइन। यसरी यस्तो लाइन दिएर यहाँ लाइनमा चाहिँ 4 लेखिदियो भने यसले 4वटा स्विच भएको बक्स भन्ने बुझिन्छ। अब तिमीहरू गर्दाखेरि त यसरी नै अलिक प्रोपरली नै गर, तर मैले चाहिँ प्र्याक्टिकल फिल्डमा अलि अल्छी लाग्छ नि त। अब यो सानो सानो चिजले चाहिँ लास्ट टाइम कन्ज्युमिङ हुन्छ, त्यो हुनाले चाहिँ मैले के गरिदिन्छु यो सानो सानो बनाइदिँदै राख्दिनँ। यसरी 4 लेखिदिन्छु। अनि 4 लेखिदिएपछि 4वटा बल्बलाई 4वटा चाहिँ तार यसरी कनेक्सन गरी यहाँबाट यता जा यहाँबाट यता जा भनिदिएको। तर एज अ इन्जिनियर हामीले अझ डिटेलमा गर्ने भने के पनि हुनुपर्छ, यहाँ तिमीले यो लाइन यसरी तान्ने, लाइन यसरी तान्ने, अनि यहाँ कतिवटा यो यसरी जाँदा पनि यहाँ कतिवटा वायर गइरहेको छ यतापट्टि 1 2 3 4 4वटा। यो 4वटाको लागि 4वटा लाइभ वायर अनि एउटा कमन न्युट्रल गरेर 5वटा एम्प्टी गरिरहेको छ र वायर गइरहेको छ भनेर यसरी डिटेल गर्ने हो भने चाहिँ यसरी हुन्छ। यो 5वटा वायर भनेर यसरी दिनुपर्छ। तर अब यो यति डिटेलिङमा किन गरेर राख्नु पर्दैन भन्दा उसलाई मैले यहाँ 4 दिएपछि 4वटा स्विचबाट 4वटालाई कन्ट्रोल गर्ने भन्ने उसले बुझ्यो भने यो नम्बर दिइराख्नु पर्दैन है। यो मेरो पर्सनल ओपिनियन, किनभने बुझिहाल्छ नि त 4वटा। अब यहाँबाट त उसले अभियसली एउटा 2टा तार मात्रै लिएर जाने त गर्दैन, लाने मान्छेले 5वटा तार लगिहाल्छ नि त होइन वायरिङ गर्ने मान्छेले। त्यही भएर मैले चाहिँ यो टाइम कन्ज्युमिङ हुन्छ डिजाइन गर्ने बेलामा, त्यही भएर मैले चाहिँ दिने गरेको छैन, तर दिँदाखेरि धेरै राम्रो। अब यति भइसके पछाडि यो गरिसके पछाडि म सबै ड्रइङमा चाहिँ यो गर्छु। यो गरिसके पछाडि अब मेरो काम के रह्यो त लाइटिङ सर्किटको लागि यही चिज म पावर सर्किटको पनि गर्छु। सो यति गरिसकेपछि लाइटिङको लागि सकिन्छ। अब पावर सर्किटको लागि सर एउटा कुरा लाइटनिङको म सोधिहाल्छु।
जस्तै हाम्रो 6 वटा स्विचको चाहिँ एउटा एमसिबी सर्किट ब्रेकरमा जोड्नुपर्छ भन्छौँ नि है म्याक्सिमम त्यो आउँछ अनि त्यसपछि त हाम्रो धेरै स्विच भयो भने जस्तै एउटा अलिक ठुलो रुम छ 30-32 वटा स्विचहरू के अरे लाइट पनि चाहिएको छ अब हेर्दाखेरि अनि हामीले त्यसलाई सिरिजमा जोडे हुन्छ नि सर लाइटहरू लाइटको सिरिज होइन प्यारल होइन कि एउटा स्विच अठायो भने 2-3 वटा लाइटहरू बल्ने हुन्छ नि त एउटा स्विचबाट दुई तिनवटा लाइट बल्ने बेलामा चाहिँ सिरिजमा ओके त्यो हो त्यस्तो केसमा चाहिँ अब यो अहिले चाहिँ सिरिजमा त हुँदैन प्यारलमै हुन्छ लाइट त तर एउटा स्विचबाट तिमीले दुई तिनवटा जोड्न चाहिँ मिल्छ त्यो केसमा कस्तो हुन्छ भनेर सोधेको हजुर सर तिमीले यो तिनटै लाइटलाई एउटै स्विचले कन्ट्रोल गर्ने ठिक छ यही केसमा यो तिनटै स्विचलाई एउटै लाइटले कन्ट्रोल गर्ने भन्छौँ भने सरी यो तिनटै लाइटलाई एउटै स्विचले कन्ट्रोल गर्ने भन्छौँ भने यहाँ के हुन्छ डी हुन्छ ठिक छ एउटा चेन्ज अहिलेको ठाउँमा कम्पेरिजन एउटा चेन्ज हो ठिक छ यो दुईले के गरेको छ एउटा स्विचले यसलाई कन्ट्रोल गरेको छ अरूको एउटा स्विचले तिनटै लाइटलाई कन्ट्रोल गरेको छ द्याट मिन्स अब वायरमा के फरक हुन्छ त वायरमा के फरक हुन्छ भन्दा यो वायर चाहिँ यहाँबाट एउटै यो र यो एउटै वायरमा छ र न्युट्रल पनि एउटैमा छ यसको लागि छुट्टै एउटा न्युट्रल छ भने यहाँ अब के हुन्छ अघिको भन्दा फरक कन्ट्रोल सी कन्ट्रोल भी वायरमा यसरी हुन्छ लाइटमा तिमीले गरेर के गर्न सक्छौ यसैलाई कन्ट्रोल सी कन्ट्रोल भी गर्ने यो 1L1 फर्स्ट स्विचले यसलाई कन्ट्रोल गर्छ कन्ट्रोल सी यो पनि के हो कन्ट्रोल भी फर्स्ट स्विचले यसलाई कन्ट्रोल गर्छ फर्स्ट स्विचले यसलाई कन्ट्रोल गर्छ यसरी भन्दैन सक्छौ तिमीले 1L भनेको चाहिँ लाइटिङको फर्स्ट लाइटिङ सर्किट र स्विच 1 ले चाहिँ मैले यसलाई कन्ट्रोल गरेको छु भनेर भन्दिनँ यो 1L1 भनेको पछि स्पेसिफाई गरिदिने त्यो उसमा एउटा अप्सन यसरी गर्न पनि सकिन्छ अर तिमीले लाइटकै नम्बरहरू पनि दिन सकिन्छ तिम्रो चाहिँ यहाँनेरि एउटा मात्र यो के पनि है भनिदिइहालेँ एउटा जस्तै अब मैले यसरी मानौँ मैले वायरहरूको नम्बरिङ गरेको छु भने चाहिँ वायरहरूको नम्बरिङ गरेको छु र मैले यो वायरलाई यत्तिकै छोडिदिएँ भने तब के बुझिन्छ त भन्दा यो एउटै मात्र वायर हो भन्ने बुझिन्छ है वायरमा नम्बर छैन जस्तै स्विचमा मेरो नम्बर छैन यसरी स्विचमा यो नम्बर छैन ल स्विचमा नम्बर छैन भने के बुझ्नुपर्छ यहाँ एउटा मात्रै स्विच छ भन्ने बुझ्नुपर्छ स्विचमा नम्बर छ भने चाहिँ त्यो स्विच यो स्विचको सिम्बलमा नम्बर छैन भने त्यो स्विच बोर्डमा एउटा मात्रै स्विच छ होइन यहाँ नम्बर छ भने त्यो स्विच बोर्ड हुन्छ जुन ठुलो बक्सा त्यसमा चाहिँ जति नम्बर इन्डिकेट गरेको छ त्यति नम्बर अफ स्विचेस भन्ने हुन्छ सेम गोज फर वायर पनि वायरमा यहाँ यदि नम्बर तिमीले 3 राखेको छौ भने के हुन्छ यो तीनटै वायरलाई यो तीनटै स्विच 3 राखेको छ भने यहाँ 3टा वायर गएको छ यदि नम्बर राखेको छैन भने एउटा मात्रै वायर गइरहेको छ भन्ने बुझिन्छ सो यहाँनेरि चाहिँ तिमीले अब के गर्दिने नम्बर नराख्दिने पनि मिल्छ अर यहाँनेरि यसरी 1 लेख्दिन पनि मिल्छ कन्ट्रोल सी कन्ट्रोल भी यो 1 लेख्नुको मिनिङ के हो त भन्दाखेरि यो दुईटा एउटै स्विचमा छ एउटा मात्रै लाइनको वायर गएको छ न्युट्रल यहाँ तलै छ भने यसरी 1 यहाँ पनि के हुन्छ यो कनेक्सनलाई तिमीलाई कन्फ्युज हुन्छ भने यसलाई हेरि यहाँनिर देखाइदिउँ ल यो लाइटबाट यही चिज यहाँ पनि कपी हुन्छ यहाँबाट यहाँ चाहिँ फेरि दुईटा हुन्छ किनकि यहाँ त तिम्रो फेज र न्युट्रल दुईटै आउनु पर्यो कन्ट्रोल सी फ्यानमा आउँदा त फ्यानको लागि स्विच छुट्टै हो भने फेज र न्युट्रल छुट्टै छुट्टै आउनु पर्यो यसरी हुन्छ एउटा है अर्को तरिका तिमीलाई एउटा स्विचले एउटा कन्ट्रोल गर्नु छ भने तिमीले कसरी पनि देखाउन सक्छौ सजिलो यसरी यसले कुन स्विचलाई कुन बत्तीलाई गर्ने जस्तै यो बत्ती र यो बत्तीलाई गर्ने हो भने है मेटेलो मैले यसलाई ल अब यो तीनटै बत्तीलाई यो दुईटा बत्तीलाई चाहिँ एउटा स्विचले गर्ने यसलाई एउटा स्विचले गर्ने हो भने सबसे कमन बेसिक तरिका भनेको चाहिँ ल यो हो
एलआर को स्विचले हो ल एलआर को स्विचले हो यसरी बुझ्यौ यो तीनटा स्विचको लागि तीनटा स्विचको लागि तीनटा सेपरेट वायर गएको देखाएको छ सेपरेट कनेक्सन देखाइएको छ यसरी पनि देखाउन सकिन्छ सिम्पल हो यो अलिकति अलि थोरै ड्रइङ हेर्दाखेरि अलि भन्दा देखिन्छ तर एउटै चीज हो त्यो पनि यसले के देखाएको छ अब यो गरिदिनु तिमीलाई वायरको नम्बरै चाहिँदैन प्रत्येक जुनलाई चाहिने त्यसलाई चाहिँ तिमीले स्विचबाट सेपरेट वायर देखाइदियौ भने तिमीलाई वायरको नम्बरै चाहिँदैन यो चीज गरेको चाहिँ जस्तै यसको म ठुलो ड्रइङ देखाउँछु तिमीलाई स्याम्पल ल जस्तै तिम्रो यो अगाडिको ड्रइङमा तिम्रो गयो भने लगाएर यहाँनेरि तिम्रो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 वटा चाहिँ तिम्रो के छ चाहिँ तिम्रो बल्ब छ 14 वटा बल्बमा तिम्रो 5 वटा स्विच छ र यसले कन्ट्रोल गर्दाखेरि यसरी देखाइदिएको छ यो तीनटा बल्बलाई एउटा स्विच हो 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 र यो दुईटा बल्बलाई एउटा स्विच हो 5 वटा स्विच यहाँनिर 5 लेखेर देखाइदिएको छ यसरी पनि गर्छन् यसरी पनि देखाउँछन् यो भन्दा यही बिल्डिङलाई यो भन्दा नराम्रो तरिकाले पनि गरेको छ यहाँ तिम्रो चाहिँ हेर है सो यो बल्ब तीनटा बल्ब छ यो तीनटा बल्बलाई एउटा स्विच यहाँ छ यो 4वटा बल्बलाई स्विच यहाँ छ एउटा स्विच हो यो 4वटा बल्बलाई एउटा स्विच यहाँ छ एउटै कोठाभित्र हो यो सबैलाई स्विच हेर यहाँ छ यसलाई स्विच यहाँ छ यसरी गरेर बल्बको नै तिम्रो यहाँ राख भनेको होइन एउटै कोठाभित्र यसरी स्विच राख भनेको होइन उनले के भनेको हो त भन्दाखेरि यो तीनटा बल्बलाई चाहिँ एउटा स्विचले कन्ट्रोल गर भनेर भनेको अब हामीले ड्रइङमा यो स्विचलाई चाहिँ यही बोर्डमा यसरी यहाँ ड्यास दिएर 2 राख्न पनि पाइन्छ यहाँ 2 राखेर यसरी दियौँ भने चाहिँ के हुन्छ त थोरै ड्रइङ चाहिँ अलिकति कम्प्लेक्स देखिन्छ हेर्दा फेरि त ठ्याक्क मिलेको जस्तो देखेको छ नि त हैन स्ट्रेट लाइनमा हेर त यहाँ सर र लाइनमा छ सबै हामी जस्तै यो ड्रइङ र यो ड्रइङमा फरक हेर न यो ड्रइङमा एरो हेड यस्तरी छ हैन अझ यो त पुरै होल भरेको छैन त्यो भएर सिम्पल देखिएको छ भने कम्प्लेक्स हुन्छ भनेर उनले हेर्दा फेरि चाहिँ टक्क मिलेको सिमेट्रिकल देखियोस् भनेर उनले यो ड्रइङ चाहिँ त्यसरी छ सो जसरी गर्दा पनि हुन्छ तिम्रो ड्रइङ हेर्ने मान्छेले बुझ्नु पर्यो कतिवटा स्विचले कतिवटा बल्बलाई कन्ट्रोल गर्ने भन्ने चाहिँ उले बुझ्नु पर्यो तिमीले वायरको नम्बर दिएर बुझाउन पनि सक्छौ अर सेपरेट गरेर बुझाउन पनि सक्छौ है तर यसले चाहिँ ड्रइङ कसरी गर्दा फेरि के असर गर्छ भन्ने चिजले चाहिँ नि केलाई डिपेन्ड गर्छ त भन्दा यदि तिमीलाई चाहिँ यो यसले अहिले त केही पनि असर गर्दैन तिमीहरूलाई त हैन तिमीहरूलाई तर फाइनलमा चाहिँ तिम्रो एस्टिमेट गर्ने बेलामा चाहिँ उले स्विच यहाँ राख्नु र यहाँ राख्नुमा चाहिँ के हुन्छ वायरको चाहिँ के छ तिम्रो वायर कति चाहिन्छ वायरको लेन्थमा चाहिँ के गर्छ फरक पर्छ भनेपछि त्यो बेलामा एस्टिमेट गर्दा फेरि चाहिँ उले स्विच यहाँ राखेर गरिदियो भने वायरको लेन्थ कम आउँछ हैन र तर स्विच राख्ने बेलामा चाहिँ यहाँ राखिदियो भने वायर हामीले एस्टिमेट
गरेको वायरले चाहिँ नपुग्न सक्छ। सो यो प्रोग्रामहरु छ तिमीलाई असर गर्छ। फाइनलमा चाहिँ एस्टिमेसन हाम्रो कोर्स भित्र चाहिँ पर्दैन, यो अब कोर्समा छैन त्यति धेरै एस्टिमेसन चाहिँ हामी डिटेलमा जानु पर्दैन, तर फाइनलमा चाहिँ त्यसरी असर गर्न सक्छ। अनि त्यस पछाडि तिमीले चाहिँ प्रत्येक सोचले छुट्टै छुट्टै गर्नु छ, छुट्टै छुट्टै गरे पनि हुन्छ। अर तिमीलाई चाहिँ वायरको नम्बर दिएर गर्दा नम्बर दिएर पनि हुन्छ कि यो बल्ब यो जस्तै यो स्विचबाट यसलाई कन्ट्रोल गर्ने, यो जस्तै यो स्विचलाई चाहिँ तिमीले वान नम्बर अफ स्विच भनिदियौ भने यसले चाहिँ यो स्विच बोर्डलाई यहाँनिर चाहिँ यो L1 पनि 1L पनि L1 यही हो, L1 पनि यही दिए पनि हुन्छ। त्यो सबै चाहिँ केमा इन्डिकेट गर्दैन फेरि लेजेन्ड बक्स राख्दाखेरि लेजेन्ड बक्समा चाहिँ तिमीले भन्ने लेजेन्ड बक्समा राखेको तलपट्टि चाहिँ सानो यही तिम्रो L1 ले के इन्डिकेट गर्छ त भन्दा 1L1 को 1 ले चाहिँ हाम्रो लाइटिङ सर्किटको हो, अनि L भन्दा पछाडिको चाहिँ स्विचको नम्बर इन्डिकेट गर्छ। नम्बरिङ भनेर तिमीले भन्दिन सक्छौ। सो तिमीसँग अप्सन रह्यो। अब हामी जाउँ लाइटिङ कसरी पछाडि। हजुर सर त्यो अब लाइटिङ विथ त्यो स्विच बोर्डसँग हाम्रो सकेट पनि हुन्छ नि सर कुनै अझै हुन्छ। ओके सकेट भन्नाले हजुर त्यो चाहिँ हजुर टु पिन सकेट अनि 3 पिन सकेट 5 पिन पनि गर्न थालेछ हैन एउटा राखेर त्यही स्विच बोर्डको साइडमा राख्ने पनि हुन्छ। अर तिमीले उसमा भन्ने पनि हुन्छ, तिम्रो चाहिँ के भन्छ अरे स्विच बोर्ड अल स्विच बोर्ड्स आर प्रोभाइडेड विथ 6 एम्पियर सकेट भनेर के भन्छ ल्याङ्ग्वेजमा भन्ने पनि हुन्छ। किन भन्दाखेरि 6 एम्पियर सकेटहरुमा चाहिँ लोड हुँदैन खासै। त्यसमा लोड जोडिने भनेको सानो मोबाइलहरुको 6 वाट 10 वाटको लोड जोडिन्छ, त्यसले हामीलाई अल्टिमेटली केही फरक पर्दैन। उही ड्रइङमा चाहिँ कति डिटेलमा गर्ने कि नगर्ने भन्ने मात्रै हो। र जेनेरली 6 वाट सर भनेपछि त्यो लाइटिङ डिजाइनमै पर्यो हैन सर त्यो के अरे लाइटकोमा पर्यो। तिमीले त्यहाँ लाइटको साइडमा 6 एम्पियरको एउटा सकेट बनाएर देखाए पनि हुन्छ, तर देखाउँदा पनि त्यो त्यसबाट जाने कहीँ होइन, त्यो एरोहेड कहीँ जाने होइन। यही वान जस्तै यहाँ चाहिँ लाइटिङको 1 सर्किट आइरहेको छ एमसीबीबाट, हाम्रो चाहिँ फर्स्ट एमसीबीबाट चाहिँ कन्ट्रोल गरेर आइरहेको छ। एमसीबी बुझाउँदाखेरि बुझाउनु हुन्थ्यो। जस्तै एमसीबीबाट चाहिँ तिम्रो एउटा एमसीबी जुन एमसीबीले यसलाई कन्ट्रोल गरिरहेको छ त्योबाट आउँदाखेरि त जुन वायर निस्किन्छ त्यही वायर नै जाने हो यसमा पनि। यो हाम्रो योसँग भएको स्विच बोर्डसँगै टाँसिएको सकेटमा पनि होइन, 6 एम्पियरको सकेटमा यो एउटै लाइटिङ सर्किटमा हो भनेपछि अब के हुन्छ त भन्दा यो हामीले ड्रइङमा चाहिँ यो देखाउँछौँ स्विच बोर्ड, यो स्विचको सिम्बल यसरी देखाइरहेको छ स्विच बोर्डको। तर राख्ने मान्छेले उसले के राख्छ, उसले स्विच बोर्डमा त तिम्रो सकेट पनि राख्ने हुन्छ नि त, भनेपछि अल्टिमेटली राखिदिन्छ कि हाम्रो इस्टिमेटमा डाइरेक्ट इस्टिमेटमा देखाइदिँदा हुन्छ, तिम्रो ड्रइङमा देखाइराख्नु पर्दैन। किन भन्दा त्यो एउटा मात्रै सिंगल चिज हो, त्यसले कम्प्लेक्स मात्रै बनाउँछ ड्रइङलाई। बुझ्ने मान्छेले बुझिहाल्छ। स्विच बोर्डमा चाहिँ जस्तै अब टोयलेटमा भएको स्विच बोर्डमा चाहिएन, यो रुममा भएकोमा त राखिहाल्छ नि त होइन, नराख्ने त हुँदैन। सो उनीहरूले कमन सेन्सबाट राखिदिन पनि सक्छ। हामीले अनि इस्टिमेटमा चाहिँ 6 एम्पियरको सकेट जस्तो अब तिमीले यो स्विच बोर्ड नै 6 ग्याङ स्विच बोर्ड को इस्टिमेसनमा चाहिँ अब जुन स्विच बोर्ड तिमीले राख्नु भनेको छौ त्यो स्विच बोर्ड भित्र चाहिँ 6 एम्पियरको सकेट इन्क्लुड गरेर कस्ट राखेको छौ कि छैन चाहिँ तिम्रो इस्टिमेसनमा चाहिँ त्यसरी भर पर्छ। तिमीले स्विच मात्रै राखेर इस्टिमेट गर्ने, अरू त्यो चाहिँ तिमीले भनेको जस्तो सकेट पनि राखेर चाहिँ इस्टिमेट गर्ने, त्यो चाहिँ भनिदिनु चाहिँ पर्छ। इस्टिमेटमा चाहिँ मैले सकेट राखिदिएको छु। इस्टिमेट चाहिँ तिमीले स्विच बोर्ड जहाँ जहाँ छ हाम्रो रुमको स्विच बोर्डमा अल रुमको स्विच बोर्ड्स आर प्रोभाइडेड विथ 6 एम्पियर सकेट भनिदिने, अनि त्यसको चाहिँ कस्ट एनालाइसिस गरेर इस्टिमेसनमा राखिदिने। ड्रइङमा देखाउनु पर्दैन। ड्रइङमा लाइट देखाउने, फ्यान देखाउने, अनि त्यस पछाडि तिम्रो देखाउने तिम्रो चाहिँ पावर सकेट देखाउने। अनि त्यो सर यो अब जस्तै एउटा रुममा हामीले लाइटिङ एरेन्जमेन्ट गर्यौं भने त्यसमा यति डिस्टेन्समा भनेर हामीले डिजाइन गरिराख्नु पर्दैन सर। जस्तै अब यो चिज यो गरेको छ, यो बिल्डिङको यो x to x भन्ने मेन्टेन गरेकै हुन्न। यो तिम्रो यो बिल्डिङको लागि चाहिँ यो हुनै पर्छ, यहाँ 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 हुनै पर्छ। किनकि यो बिल्डिङ जुन छ यो चाहिँ यो काम भनेको इन्टेरियरको काम हो, इन्टेरियर लिएको काम। इन्टेरियर गर्दाखेरि चाहिँ तिम्रो पोजिसन मिल्नै पर्छ। यसमा एसीको तिम्रो भयो, एसीको यतापट्टि छ, एसीको पोजिसन पनि दिएको छ यहाँ। एसी यसरी यो बिल्डिङमा चाहिँ है हामीले गर्ने एसीको चाहिँ कस्तो हुन्छ भन्दा यो एसीको हेरी यो पोजिसन दिने, यो नम्बर अफ युनिट्स दुईटा राख्ने भन्ने चिज मेकानिकल इन्जिनियरले गर्छ, हाम्रो काम होइन। हाम्रो काम भनेको यसलाई चाहिँ यहाँनिर
स्विच यो जुन ड्रइङ गरेको छ यो सुरुमा इनिसियल्ली पोजिसन मिलाएर स्विच राख्ने काम आर्किटेक्टले गरेको स्विचले गरेको छ। पछि यसलाई चेन्ज गरियो, यो स्विचले गर्न मिल्दैन, यसलाई हामीले चाहिँ सकेट राख्नुपर्छ 10 एम्पियरको सकेट। यो 10 एम्पियरको सकेटले कसरी किन 10 एम्पियरको सकेट राखिएको छ एसीलाई भन्ने चिज बुझ्नु जरुरी छ। फेरि यो चाहिँ सेन्ट्रल एसी टाइप सिस्टम हो। सेन्ट्रल एसी टाइप सिस्टममा यो सबै यो यसमा 5 वटा फ्लोर छ। यो बिल्डिङमा यो बुटोलको चाहिँ नगरपालिकाको भवन हो। यो यसमा 5 वटा फ्लोर छ। 5 वटा फ्लोरमा चाहिँ तिम्रो सबै फ्लोरको चाहिँ हैन सरी 4 वटा फ्लोर छ। यसमा 4 वटा फ्लोरमा चाहिँ एसी जुन राखिएको छ यिनीहरूको चाहिँ सेन्ट्रल तिम्रो चाहिँ हावा मेन कम्पोनेन्ट भनेको हरेक एसीमा दुईटा कम्पोनेन्ट हुन्छ के अरे, एउटा घरभित्र बस्ने एउटा घर बाहिर बस्ने कम्पोनेन्ट। र यदि हामीले चाहिँ प्रत्येक रुममा चाहिँ सेपरेट एसी राख्यौँ भने प्रत्येक रुममा एउटा इन्डोर अनि त्यसको आउटडोर कम्पोनेन्ट झ्यालतिर बाहिरतिर राख्नु पर्यो, यस्तो बाहिरतिर। अनि अब आर्किटेक्चरले डिजाइन गरेको बिल्डिङ छ, बाहिर चाहिँ तिम्रो चाहिँ बिल्डिङ बनिसक्यो अनि बाहिर पल निकालेर चाहिँ एसीको चाहिँ कम्पोनेन्ट राख्दा त राम्रो देखिँदैन भनेर चाहिँ अब यहाँ के गरियो त सेन्ट्रल सिस्टमको चाहिँ एसी राखियो। त्यो सेन्ट्रल सिस्टमको एसी राख्दाखेरि समस्या चाहिँ के भयो त भन्दाखेरि सेन्ट्रल सिस्टमको एसी दुई थरी हुन्छ। एउटा भाटभटिनीमा जस्तो तिमीले देखेको छौ, त्यो भाटभटिनीमा चाहिँ छिर्यो भने यति ठुलो चाहिँ त्यो पाइप, यति ठुलो पाइप चाहिँ भाटभटिनीको यसो माथि फर्काएर हेर्यो भने हरेक उसमा चाहिँ फ्लोरमा यति मोटो तिम्रो चाहिँ त्यो ह्यान्ड पाइप जत्रो चाहिँ पाइपहरू यसरी चाहिँ मोटा गएको छ। अब त्यो चाहिँ भयो तिम्रो कन्भेन्सनल टाइप अफ जसको सेन्ट्रल सिस्टम एउटा सेन्ट्रल हुन्छ, त्यहाँबाट चाहिँ त्यसरी त्यत्रो ठुलो पाइपबाट पठाउने हैन। त्यो सिस्टम गर्दाखेरि चाहिँ हामी इन्टेरियर गर्दैछ यति मोटो पाइप चाहिँ तिम्रो चाहिँ गयो भने त्यसलाई रोकाउनै मिल्दैन, त्यो फल सिलिङ भित्र राख्न मिल्दैन, त्यसलाई देखिन्छ भने त्यो राम्रो नदेखिने भएर यो सिस्टममा चाहिँ के गरेको छ त भिआरएफ सिस्टम भन्ने राखेको छ एसीको। र भिआरएफ सिस्टम भनेको चाहिँ कस्तो हो भन्दाखेरि यसको कस्ट चाहिँ एकदमै हाई हुन्छ तर यसको इनर्जी कन्जम्सन चाहिँ के हुन्छ लो हुन्छ। हाम्रो लेड र चाहिँ सिएफएल भने जस्तै हो कि, हाम्रो लेड र इन्क्यान्डेसन भने जस्तै। पुरानोलाई हामी त्यो मोटो भाटभटिनी भएकोलाई इन्क्यान्डेसन भनौँ भने भिआरएफ सिस्टमको एसीलाई चाहिँ हामी के भनौँ लेड, हाम्रो लेडको जस्तो भनौँ। किन यसको के छ कस्ट हाई तर तिम्रो के छ इनर्जी कन्जम्सन लो। र भिआरएफ सिस्टम अफ एसीमा चाहिँ के हुन्छ यसको आउटडोर युनिट चाहिँ माथि छतमा छ र छतबाट तिम्रो चाहिँ डक्टहरू लिएर आएर हेरी यस्तो यो पालहरूबाट सानो हुन्छ यसको डक चाहिँ तिम्रो कपरको पाइप सानो र त्यो सानो कपरको पाइपहरू यस्तो डकहरूबाट लिएर आएर यो ग्याप हो यो ग्यापहरूबाट लिएर आएर यिनीहरूलाई दिने। यिनीहरूको चाहिँ यो भित्रको इन्डोर एसीलाई अनि इन्डोर एसीलाई चाहिँ के गर्ने हामीले के गर्नुपर्छ इन्डोर युनिटको चाहिँ यो इन्डोर युनिटहरूको चाहिँ 100 वाट 150 वाट 200 वाट मात्रै हुन्छ। एसीको इनर्जी चाहिँ इनपुट इनर्जी के भन्छ त्यो रेटेड इनर्जी रेटिङ चाहिँ जम्मा 100 वाट 150 वाटको हुन्छ। त्यही भएर उसले यहाँनिर स्विच राखिदियो। तर 100 वाट 50 150 वाट भए पनि स्टार्टिङ गर्ने बेलामा जब हामी स्विच अन गर्छौँ त्यो बेलामा स्पार्किङहरू हुन सक्छ भनेर हामीले चाहिँ के गर्यौँ पछि यसलाई चेन्ज गरेर यहाँ चाहिँ हामीले 10 एम्पियरको स्विच नै दियौँ। इन्डोर युनिट सबैलाई चाहिँ 10 एम्पियरको स्विच दियौँ। तर 10 एम्पियरको स्विच भन्ने बित्तिकै के बुझ्नु भएन 10 एम्पियरले त 10 × 220 2202 किलोवाटको अथवा 2000 वाटको चाहिँ तिम्रो चाहिँ थाल्ने हो। 2000 वाट चाहिँ त्यसले चाहिँ सप्लाई गर्ने हो भने तर इन्डोर युनिटको चाहिँ के मात्रै हो 2000 वाट होइन, यो 200 वाट म्याक्स ज्यादा से ज्यादा 200 वाटको चाहिँ इन्डोर युनिट हुन्छ। यो हामीले पछि लोड क्यालकुलेसन गर्ने बेला चाहिँ हामीले चाहिँ यो ख्याल गर्नुपर्छ। हामीले चाहिँ 10 एम्पियर भनेर यो त 2000 को लोड हो भनेर चाहिँ हामीले 16 एम्पियरकोलाई त 2/3 गर्छौँ नि, त्यसरी गर्न मिल्दैन। यो चाहिँ अब हामी के गर्छौँ त्यसरी गर्छौँ। र अब यो भिआरएफ सिस्टमको एसीको चाहिँ एउटा सजिलो के छ भन्दा यो चाहिँ सबै मेकानिकलले डिजाइन गर्छ र भिआरएफ सिस्टम एकमुष्ट आउने भएको भएर हामीले चाहिँ भिआरएफ सिस्टमको फाइनलमा एउटा एमसिबी एउटा सप्लाई दिने कि मेन हाम्रो चाहिँ मेन प्यानल बोर्ड जहाँ हुन्छ मेन डिस्ट्रिब्युसन बोर्ड त्यहाँ चाहिँ टु भिआरएफ एसी सिस्टम भनिदिने अनि त्यस पछाडि चाहिँ भिआरएफ एसी सिस्टम भनेर अनि चाहिँ छोड्दै पछाडि यसको लागि प्यानल पनि सेपरेट त्यो जसले हाल्न पर्ने उसैले हालिदिन्छ र तिम्रो चाहिँ एसीको लागि पावर सकेटहरू चाहिँ हामीले दिदिने। अरू चाहिँ जम्मै त्यो भित्रको प्यानल डिजाइन एमसिबी लागि यसको लागि एमसिबीको डिजाइन चाहिँ यसको लागि छुट्टै प्यानल हाम्रो चाहिँ मेन त्यो जुन फ्लोरमा जुन हुन्छ नि एमसिबीहरूको कन्ट्रोल भएको जस्तै यसको लागि चाहिँ सेपरेट ग्राउन्ड फ्लोरमा हुन्छ। हामीले के गरिराख्नु पर्दैन भिआरएफ सिस्टमको लागि। तर हामीले गर्दाखेरि चाहिँ डिजाइन अब हामीले सिक्ने बेलामा चाहिँ हामी के गर्छौँ प्रत्येक रुममा चाहिँ हामी स्प्लिट टाइप एसी राखेको छौँ। सिङ्गल एउटा रुममा एउटा एसी भने जस्तै कि त्यस्तो राखेको छौँ भने अनि हामीले चाहिँ अब के गर्ने 20 एम्पियर अथवा 16 एम्पियरदेखि 20 एम्पियरसम्मको सकेट दिने अनि त्यो सकेटलाई चाहिँ अनि हामीले पछि एमसिबीको उसमा चाहिँ प्रयोग गर्ने है। अब अहिलेको लागि तिमीहरूले
अब आज 9 बज्यो टाइम सकियो होइन म फेरि अब यो भोलि गराउँछु क्लास मिलाएर एकचोटि गरौँला तिमीले के गर्नु पर्यो त भन्दा आज हामीले सिकेको चाहिँ जम्मा लाइटको नम्बर राख्ने अनि लाइटको नम्बर राखिसके पछाडि चाहिँ अनि पावर सकेटको पनि नम्बर राख्दै तिमीले रुममा कति कतिवटा पावर सकेट चाहिन्छ 2टा चाहिन्छ एउटा चाहिन्छ 3टा चाहिन्छ तिम्रो ड्रइङ हेरेर 4वटा चाहिन्छ भनेर पावर सकेट पनि राखिराख पावर सकेट र राखिसकेपछि भोलि चाहिँ हामी लाइटिङ सर्किट पावर सर्किट र अनि एमसिबी डिजाइन भोलि भ्याउँछौँ है आज 9 बजे सरको क्लास छ फेरि उतापट्टि सकेन